एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूसँग सिम्पल गाभाको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ गाभा केलाएर पखालेर राखेको छु। पानी बोइल हुँदैछ। मैले अब यसमा थोरै नुन बेसार हालेर गाभालाई यसैमा बोइल गरिदिन्छु। नचलाइकन मैले यतिकै ढकन लाएर यसमा चाहिँ 4-5 सिटी लगाउनु पर्छ।